हेलो अनि नमस्ते सबैलाई। आज फेरि बिल्डिङ कन्स्ट्रक्सनको पार्ट लिएर आइसकेको छु मैले, जुन हामीले हिजो फ्याक्टर इफेक्टिभ स्ट्रेन्थ अफ कन्क्रिट पढिसकेको थियौँ। अब यसलाई हाइलाइट गरिदिन्छु यहाँ, जुन हामीले हिजो हेर्नु यदि पढिसकेको थियौँ। अब आज यसलाई अलिकति थोरै थोरै म भनिदिन्छु। वाटर सिमेन्ट रेसियो, कम्प्याक्सन अफ कन्क्रिट, इन्ग्रेडियन्ट्स अफ कन्क्रिट, क्योरिङ अफ कन्क्रिट, द सेप अफ एग्रिगेट, म्याक्सिमम साइज अफ एग्रिगेट, ग्रेडिङ अफ एग्रिगेट, वेदर कन्डिसन, टेम्परेचर, द रेट अफ लोडिङ, एज अफ कन्क्रिट। अब जुन यसको मैले चाहिँ सर्ट फर्म फर्मुला बनाएको थिएँ, एआइसिसी अआइसिसी टी क्युब डब्लु स्क्वायर एमजी। मैले यसलाई कोड बनाएको थिएँ है, जुन यसरी मैले पढ्दा फेरि सजिलो हुन्छ भनेर एआइसिसी भनेपछि यहाँ चारवटा आइहाल्यो, टी क्युब डब्लु स्क्वायर एमजी, जुनले चाहिँ मलाई यो पढ्नलाई हेल्प गर्थ्यो। अब हामी यो टाइप्स अफ रूप पनि हामीले हेरिसकेको छौँ। यहाँ हेर्नु है, हामीले यो अगाडि पनि भिडियो हेरिसकेको छौँ। यदि हेर्नुभएको छैन भने म प्लेलिस्टको यो युट्युब के अरे बिल्डिङ कन्स्ट्रक्सनको प्लेलिस्ट डिस्क्रिप्सनमा राखिदिन्छु। यदि नयाँ हुनुहुन्छ भने च्यानलमा प्लिज सब्सक्राइब गरिदिनु होला। च्यानल सानो छ, हेल्प गरिदिनु ग्रो हुनलाई। अब टाइप्स अफ रूफ भनेको लिन टु रूफ, कपल रूफ, कोलार बिम रूफ, कपल क्लोज रूफ, डबल रूफ, रेगुलर रूफ, ब्याङ्गल ट्रेस छ। अब टाइप्स अफ विन्डोज, कहिलेकाहीँ टाइप्स अफ रूफ सोध्छ या कहिलेकाहीँ टाइप्स अफ विन्डो सोध्छ। यो चाहिँ डोरको टाइप्स अफ डोर भनेको बेन्टेड एन्ड लेजेस डोर। यो तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ। म यसलाई भन्दिनँ, डिस्क्रिप्सन यहाँ टक्क अलिक माथि गरेर स्क्रिनसट लिएर के रहेछ भनेर यसरी तपाईँहरू बनाउन सक्नुहुन्छ एक्जाममा। अब हामी टाइप्स अफ रूफमा चाहिँ के रहेछ भन्दा बेन्टेड एन्ड लेज डोर, यहाँ भएकोहरू चाहिँ मलाई पढ्नलाई सजिलो होस् भनेर यहाँ बनाएको थिएँ। यति यो नोट मैले 3टा भिडियो अपलोड गरिदिएको छु यसको बारेमा। यति यो 3टा नोट पढेर जानुहुन्छ भने बिल्डिङ कन्स्ट्रक्सनमा तपाईँहरू 100% पास हुनुहुन्छ मेरो ग्यारेन्टीको साथ। टाइप्स अफ डोर भनेपछि बेन्टेड एन्ड लेज डोर, बेन्टेड लेज एन्ड फ्रेम डोर, बेन्टेड लेज एन्ड फ्रेन्च डोर, बेन्टेड लेज ब्रास्ट एन्ड फ्रेम डोर, फ्रेम एन्ड पेलेन डोर, ग्लास डोर, फ्लस डोर, कोलाप्स स्टिल डोर, माइल्ड स्टिल सीट डोर। अब भनेको वाट इज पोइन्टिङ एन्ड इट्स नेसेसिटी, वाट आर द डिफ्रेन्ट मेथड्स टु प्रिभेन्ट अफ क्र्याक्स इन बिल्डिङ। यो क्वेसनहरू सबै क्वेसनहरू मैले क्वेसन ब्याङ्कबाट लिएर आएको छु, त्यही भएर क्वेसनहरू कसरी बनाएको भनेर नसोच्नु होला, किनकि क्वेसन ब्याङ्कको इम्पोर्टेन्ट क्वेसनहरू मात्रै हो जुन पास हुनलाई। तपाईँहरू पास मात्रै होइन, राम्रो मार्क्सले बिल्डिङ कन्स्ट्रक्सनमा पास हुनुहुन्छ यदि यो नोट मात्रै पढ्नुभयो भने। ल अब जाम हामी द टेक्निकल अफ रिपेयरिङ मोटर जोइन्ट बिट्विन ब्रिक्स अर अदर मेसनरी इलिमेन्ट इज कल्ड पोइन्टिङ। पोइन्टिङ भनेको चाहिँ रिपेयरिङ अफ मोटर रहेछ। वेन वी वान्ट्स टु एभोइड प्लास्टरिङ द वाल एन्ड if the exposed surface need climatic protection and also to carry a good look, then this pointing becomes a necessity. अब भनेको the different methods to prevent of cracks in building are plan for less research cement content, larger size of aggregate and less water cement. यो बुझ्नु होला यो पोइन्ट। सेकेन्ड पोइन्ट डिले प्लास्टरिङ वर्क टिल मेसिनरी टायर आफ्टर प्रोपर क्यारिङ। प्लास्टरिङ वर्क अलिक ढिलो गर्नु होला मेसिनरी सुक्नुभन्दा। मोटर फर पार्पेट मेसिनरी सुड बी 1 सिमेन्ट 1 लाइम 1 सिमेन्ट 1:1:6 को रेसियो हुनुपर्दो रहेछ मोटर पार्पेट मेसिनरी चाहिँ। टु एभोइड क्र्याक्स नियर डोर्स फ्रेम प्रोभाइडेड ग्रुप। प्लान फर प्लिन्थ प्रोटेक्सन एराउन्ड द बिल्डिङ। 6 मा रहेको छ गुड बोन्ड सुड बी इन्स्योर्ड बिट्विन पार्पेट मेसनरी एन्ड कन्क्रिट स्ल्याब। अनि 4 मा रहेको छ प्रोपर क्वेरिङ इमिडिएटली अन इनिसियल सेटिङ ब्रिङ्स डाउन ड्राइडिङ श्रिकेज। यति रहेको छ प्रिमेटिभ मेथड्स अफ पोइन्टिङ। अब हामी जाम डिफाइन ड्याम प्रुफ कोर्स, लिस्ट द मेथड अफ ड्याम प्रुफिङ, एक्सप्लेन एनी वान अफ देम। Dam proof course is a horizontal barrier in a wall designed to resist moisture rising throughout the structure by capillary action. घर बनाउँदा तल एउटा होरिजेन्टलमा हुन्छ जुन यस्तो तरिकाले हुन्छ ड्यामप्रुफनेस, जुन तलको पानी माथि नआओस् भनेर बनाइन्छ। अब कजेस अफ ड्याम्पनेस, अब के कारण हुन्छ ड्याम्पनेस? मोइस्चर राइजिङ फ्रम द ग्राउन्ड टु द वाल, रेन ट्राभल फ्रम वाल टप्स, कन्डेसन, मिसलेनियस कसेस, छुटपुट के कारणले। अब रहेको छ मेथड अफ ड्याम प्रुफिङ।
Providing DPC course, providing cavity wall, surface treatment, integral treatment, counting, pressure counting, यो जुन हामीले नि अगाडि नै हेरिसकेको छौँ। तपाईहरु पार्ट 1 मा छ यो ड्याम प्रुफिङ, त्यहाँ गएर हेर्न सक्नुहुन्छ। प्रोभाइडिङ क्याभिटी वाल्स, this consists of siding the main wall of building by outer skin wall, leaving a cavity in between the two. Cavity prevents the moisture from traveling from the outer to the inner wall. अब यसरी क्वेशन सोधेको छ भने एक्सप्लेन 1 भनेको छ नि यसै मात्र लेख्नु। यति मेथड अफ ड्याम प्रुफिङ मात्र सोधेको छ भने यिनीहरु सबैलाई एक्सप्लेन गर्नुपर्छ, जुन मैले पार्ट 1 मा हाल्दिसकेको छु। डिस्क्राइब फर्म वर्क एन्ड स्टेट व्हाट आर द क्यारेक्टरिस्टिक अफ गुड फर्म वर्क। अब डिस्क्राइब फर्म वर्क गर्नु पर्यो। फर्म वर्क इज अ टेम्पररी स्ट्रक्चर व्हिच इज युज्ड एज अ मोल्ड टु पोर द कन्क्रिट। एउटा तपाईहरु कोलम बनाउँदा फेरि त काठले छोपेको हुन्छ नि, यसरी काठले छोपेर या यसरी अब एउटा उतमा काठले छोपेर यसरी घेरेको हुन्छ नि, त्यसलाई नै भन्छ फ्रेमवर्क। इट इज वर्टिकल और होरिजोन्टल अरेन्जमेन्ट टु कीप कन्क्रिट इन पोजिसन अन्टिल इट गेन्स स्ट्रेन्थ एन्ड शेप। अब यो सिमेन्ट हालिन्छ, यहाँबाट यसरी हुन्छ नि, काठहरु यसरी आउँछ, त्यसलाई अब हामीले हाल्दा फेरि जबसम्म सुक्दैन तबसम्म फ्रेमवर्कले सपोर्ट दिन्छ। सुकेपछि हामी त्यसलाई निकाल्छौँ, त्यसको सेप आइसकेको हुन्छ। अब क्यारेक्टरिस्टिक्स अफ गुड फर्म वर्क, गुड फर्म वर्क हुनलाई कस्तो कस्तो क्यारेक्टर हुनुपर्छ। एउटा त सिम्पल हुनु पर्यो, रियुजेबल हुनु पर्यो, फेरि त्यो प्रयोगमा आउन सक्नु पर्यो, मोडुलर हुनु पर्यो, रोबस्ट एन्ड ड्युरेबल हुनु पर्यो, कन्सिस्टेन्ट इन्डिपेन्डेन्ट हुनु पर्यो, मेन्टेनेबल हुनु पर्यो, रिपिटिङ हुनु पर्यो, डकुमेन्टेड हुनु पर्यो, लगर हुनु पर्यो, इन्टिग्रेसन हुनु पर्यो। अब हामी डिफाइन वर्केबिलिटी अफ कन्क्रिट, डिस्क्राइब स्लम्प कन्टेस्ट। यो स्लम्पको यो चाहिँ अति धेरै इम्पोर्टेन्ट छ है, त अलिक धेरै क्वेसन सोधिरहेको हो। वर्केबिलिटी अफ कन्क्रिट इज द प्रोपर्टी अफ फ्रेशली मिक्स कन्क्रिट विच डिटरमाइन्स द एज एन्ड होमोजिनिटी विथ विच इट क्यान बी फिक्स, प्लेस्ड, कन्सोल्डेड एन्ड फिक्स। अब भनेको स्लप कन्टेस्ट भनेको एक्जाममा धेरैपल्ट सोधिरहेको क्वेसन हो हैन। मैले चाहिँ एकदम सानो बनाएको थिएँ आफूलाई नि पढ्न होस् भनेर। अब स्लप कन्टेस्ट भनेको क्लिन द इन्टरनल सर्फेस अफ द मोल्ड। सुरुमा चाहिँ अब त्यो भाँडोलाई भित्रबाट सफा गर्नु पर्यो। फिल द मोल्ड विथ कन्क्रिट इन 4 लेयर्स। अब त्यो भित्र कन्क्रिट चार भागमा हाल्नु पर्यो। ट्याम्प इज लेयर विथ 25 स्ट्रोक अफ रड। प्रत्येक लेयरमा चाहिँ यसरी ड्याङ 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 25 चोटि ठोक्ने। डिस्ट्रिब्युट द स्ट्रोक युनिफर्मली ओभर द इन्टायर क्रस सेक्सनल अफ मोल्ड। अब सबैतिर भयो मजाले सफा गर्ने। अब यहाँ जाम द रड सुड बी पेन्ट्रेटेड एभ्री अन्डरलाइङ लेयर्स। रड चाहिँ सबैमा पेन्ट्रेटेड गर्नु पर्यो। स्ट्राइक अफ एक्सेस कन्क्रिट आफ्टर द टप लेयर विथ द ट्रवेल। अब 7 जाम रिमुभ द मोल्ड स्लोली एन्ड भर्टिकली। अब मोल्डलाई बिस्तार अब घोप्टो पारेर बिस्तार छोड्ने। द कन्क्रिट विथ स्लम्प अर स्लाइड। अब कन्क्रिट यसरी जान्छ या अब स्लाइड हुन्छ, त्यो चाहिँ अब हेर्नुपर्छ। मेजर द हाइट अफ स्लम्प। अब कति तल आयो त्यो हामीले गर्दाखेरि त्यो मोल्डको हाइट कति आयो त्यसलाई हामी नाप्छौँ। फर नर्मल वर्केबिलिटी द स्लम्प सुड बी नट एक्सिड 50 mm। यदि 50 mm भन्दा तल आयो भने त्यो वर्केबलको लागि राम्रो हुँदैन। फेरि हामी गर्नुपर्छ। त्यसपछि लास्ट भनेको चाहिँ सफा गर्नुपर्छ, क्लिन द स्लम्पको। यति मात्रै हो। मैले एकदम सजिलो बनाएको थिएँ हैन पढ्नको लागि। यति मात्रै हो यो। डिस्क्राइब द डिफ्रेन्ट टाइप्स। तपाईहरु यति यो गर्नुभयो भने 8मा आउँछ। डिस्क्राइब डिफ्रेन्ट टाइप अफ वुडन स्लप प्रुफ। वुडन स्लप प्रुफ भनेको पनि यसको एन्सर लेखेको छैन हैन, जस्ट हेरौँ। मैले आफैले बनाएको नोट हो हैन, पछि धेरै पुरानो नोट हो, त्यही भएर अब बिर्सिरहेको थिएँ के छ भन्ने कुरा। अब यहाँ डिस्क्राइब लेखेको छैन, तर अब सोरिङ भनेको वाट इज सोरिङ भन्छ चाहिँ। सोरिङ इज द कन्स्ट्रक्सन अफ अ टेम्पररी स्ट्रक्चर टु सपोर्ट टेम्पररी एन्ड अनसेफ स्ट्रक्चर। सोरिङ भनेको जहाँसम्म मलाई लाग्छ त्यो बाँसहरूले गर्ने हुन्छ नि, त्यो सपोर्ट टेम्पररी सपोर्ट हुन्छ नि त, त्यो हो त्यही जस्तो लाग्छ सोरिङ भनेको। द मेन पर्पज अब्जेक्टिभ अफ पार्टिसन वाल। अब कहिलेकाहीँ वाट आर द मेन अब्जेक्टिभ अफ पार्टिसन वाल भन्ने सोध्छ। द मेन अब्जेक्टिभ अफ पार्टिसन वाल इज टु डिवाइडेड बिल्डिङ इन्टु सुइटेबल साइड रुफ वाल्स इटिसी, बट दे मे अल्सो बी रिक्वायर्ड टु सपोर्ट फ्लोर एन्ड सिलिङ जोइन्ट। अब यो भनेको सर्टकट भनेर के हेर्नुहुन्छ, यो मैले के लेखेको रहेछु भन्दाखेरि मैले चाहिँ यो यिनीहरुकै यो CFT मैले सुरु मलाई पढ्दाखेरि अप्ठ्यारो हुन्छ। सी भनेको क्लिन, एफ भनेको फिल, ट्याम्प, डिस्ट्रिब्युट भनेर कोडहरू बनाएर यसरी याद गरे भने जस्तै अब यहाँ फर भनेको फर नर्मल एबिलिटी। अब क्लिन अहिले त याद भइसकेको छ। अब
त्यति बेला पढ्दाखेरि चाहिँ याद नभएको के छ म सर्टकट बनाएर पढ्ने गर्थेँ क्या। अब भनेको प्रोसिड्युर अफ पेन्टिङ इन प्लास्टर सर्फेस। अब के रहेछ प्रोसिड्युर? लिभ द प्लास्टर टु ड्राई। सुरुमा प्लास्टरलाई सुकाउन दिनु पर्यो। फर्स्ट लेट योर प्लास्टर ड्राई प्रोपरली। सुरुमा सुकाउनु पर्यो है। यो मिक्स योर मिक्स्ड कोड पेन्ट। अब यो एउटा यो रङ लाउनुभन्दा अगाडि के गर्ने कुरा हो भन्ने सिम्पल हो हैन। एप्लाई योर मिक्स्ड कोड पेन्ट योर वाल्स विथ अ टप कोट। यति हो। टाइप्स अफ स्टेयर। अब स्टेयरको कस्तो कस्तो टाइप छ भन्ने कुरा चाहिँ हेरौँ। स्ट्रेट स्टेयर हुन्छ, एल सेप स्टेयर हुन्छ, यू सेप स्टेयर हुन्छ, विन्डर स्टेयर, स्पिरल स्टेयर, कर्भ स्टेयर, क्यान्टिलेभर स्टेयर, स्प्लिट स्टेयर केस। वाइ स्टिल इज युज इन आरसिसी। अब स्टिल चाहिँ किन आरसिसीमा युज हुन्छ भन्ने पनि धेरैचोटि क्वेसन सोधेको। त्यही भएर हेरौँ। इट इज बिकज द टु मेटेरियल्स बोन्ड टुगेदर भेरी वेल विथ नो स्लिपेज एन्ड दस act together as one unit in resisting the applied load. Apart from few other important properties of steel, the tensile strength of steel is approximately equal to 100 to 140 times the tensile strength. The steel provide all the tensile strength where concrete is in tension, as in beams and slab. It supplements the compressive strength of concrete in columns and wall, and it's provide extra shear strength over and above that of concrete in beam. स्टिल इन आरसिसीमा किन युज गरिन्छ भन्दा फेरि मेन भनेको स्ट्रेन्थ गेन गर्नलाई हैन, धेरै लोड बियरिङ क्यापेसिटी होस् भन्नलाई, ड्युरेबल होस् भनेर, धेरैसम्म लङ टाइमसम्म रहोस् भनेर हामी स्टिल युज गर्छौँ। बिल्डिङ कन्स्ट्रक्सनको मैले पार्ट 1 पार्ट 2 पार्ट 3 हालिसकेँ। अनि यति मात्र तपाईँहरू पढ्नु भयो भने पनि यहाँदेखि यति मात्र पनि सबै पढ्नु भयो भने तपाईँहरूले राम्रो मार्क्समा तपाईँहरू पास हुन सक्नुहुन्छ। पास मात्र हैन, राम्रो मार्क्समा पास हुन सक्नुहुन्छ। यदि मेरो युट्युब च्यानल हेल्पफुल लाग्यो भने प्लिज 1 सब्स्क्राइब गरिदिनु हैन। च्यानल एकदमै सानो छ हैन, 1 सब्स्क्राइब गरिदिनु। अनि तपाईँहरूलाई अब कुन लेसनको भिडियो चाहिएको छ या कुन सब्जेक्टको भिडियो चाहिएको छ पार्टिकुलर भन्ने मलाई कमेन्टमा कमेन्ट गरिदिनु, सब्स्क्राइब गरिदिनु। आजले यति। अब अरू भिडियो पनि अपलोड हुन्छ। मैले भर्खर 3rd सेमिस्टरको थ्योरी पनि हालिदिइसकेको छु, अनि कुनै थ्योरी पनि हालिदिएको छु। इम्पोर्टेन्ट क्वेसन फर एक्जाम, वेल इम्पोर्टेन्ट क्वेसनहरू हालिदिएको छु है। हेर्नु होला, युट्युब च्यानल चेक इट आउट गर्नु होला, सब्स्क्राइब गरिदिनु होला। 1 सब्स्क्राइबर है।